तेस्रो चरणको निर्वाचन भनेको तराई क्षेत्रमा खासगरी किन दुई नम्बर प्रदेशमा भयो। त्यो दुई नम्बर प्रदेशमा नेकपा एमालेलाई प्रवेशै गर्न नदिने षड्यन्त्र थियो। ठुलो षड्यन्त्र देशी विदेशीहरूको षड्यन्त्र भयो, अनेक अराजकताहरू सिर्जना भयो, हाम्रा उम्मेदवारहरूका घर घरमा चाहिँ बम विस्फोटन गर्ने कामहरू भयो, हाम्रा कतिपय सभाहरू बिथोल्ने कामहरू भयो, धाँधली गर्ने काम भयो। धाँधली पनि कस्तो नाङ्गो धाँधली भने काउन्टिङ भइरहेको छ, काउन्टिङ भइरहेको बिचमा कर्मचारी फेरिदिने। यो सरकार जो अहिले काङ्ग्रेसको नेतृत्वमा जुन सरकार छ त्यसले नाङ्गो रूपले धाँधलीमा उत्रियो, हेर्नुहोस् बिल्कुलै नाङ्गो ढङ्गले। सिटको सङ्ख्यामा हेऱ्यो भने अहिले हामी पाँचौँ स्थानमा गयौँ त्यो तराई क्षेत्रमा दुई नम्बर प्रदेशमा। तर मतको स्थितिमा हेर्नुभयो भने अहिले पनि नेकपा एमाले त्यहाँ दोस्रो स्थानमा उभिएको छ र नेकपा एमालेलाई बढार्ने जुन उनीहरूको षड्यन्त्र हो त्यो षड्यन्त्रलाई दुई नम्बर प्रदेशमा पनि हामीले असफल गराएका छौँ। र असफल मात्र होइन, फेरि पनि नेकपा एमाले नै यो देशको पहिलो पार्टी हो। कङ्ग्रेसको के षड्यन्त्र थियो भने सारा त्यो दुई नम्बर प्रदेशमा चाहिँ एमालेलाई बढार कुणार गरेर षड्यन्त्र गरेर सारा राज्य शक्तिको प्रयोग गरेर धाँधली मार्फत चाहिँ त्यहाँबाट हटाउने अनि आफू पहिलो पार्टी बन्ने उनीहरूको षड्यन्त्र थियो। त्यो षड्यन्त्र असफल भयो, 56 जनाको मन्त्रीमण्डल बनाएको छ। यो संविधानलाई पढ्नु हो भने 25 जनाभन्दा बढीको मन्त्रीमण्डल बनाउनै पाइँदैन, तर उसले 56 जनाको बनायो। ठाडै संविधानको उल्लङ्घन, आचार संहिताको उल्लङ्घन, त्यो ढङ्गले आचार संहिताको उल्लङ्घन गरे।